हेलो एभ्रिवान। आज चाहिँ हामी फिजिकल क्वान्टिटिज पढ्नेछौँ, जुन चाहिँ हाम्रो क्लास 11 को चाहिँ फिजिक्सको फर्स्ट च्याप्टर हो। र यो च्याप्टर चाहिँ अलि हामीलाई यसको कन्सेप्ट बुझ्नुपर्ने हुन्छ। यसबाट धेरै मार्क्स त आउँदैन, तरै पनि यो अगाडिका च्याप्टरहरूका लागि एउटा कन्सेप्चुअल च्याप्टरको रूपमा यहाँ राखिएको छ है। सो फर्स्टमा चाहिँ फिजिकल क्वान्टिटी है च्याप्टरको नाम हो। र फिजिकल क्वान्टिटी भने चाहिँ के हो त्यो बुझौँ। फिजिकल क्वान्टिटी भने यस्तो क्वान्टिटी हो द्याट क्यान बी मेजर्ड, द्याट क्यान बी मेजर्ड है। यस्तो क्वान्टिटी जुन चाहिँ हामी नाप्न सक्छौँ त्यसलाई के भनिन्छ, फिजिकल क्वान्टिटी भन्छ। एक्जाम्पलको लागि मास भइगयो हैन। अब तपाईको लेन्थ भइगयो, लेन्थ पनि त नाप्न सकिन्छ कति मिटर छ भनेर। अनि टाइम अहिले कति बजिरा हैन। अनि त्यसपछि धेरै त्यस्ता मतलब क्वान्टिटीहरू छ जुन चाहिँ हामी मेजर गर्न सक्छौँ, भेलोसिटी, एक्सेलरेसन, फोर्स, एनर्जी। तर मेजरमेन्ट भने के हो है, त्यसकै एउटा चाहिँ अर्को सब टपिक रहेछ मेजरमेन्ट। मेजरमेन्ट है। सो मेजरमेन्ट भने के हो भन्दाखेरि म यहाँ चाहिँ एउटा फिगर बनाउँछु। सो अहिले मानौ यो तराजु हो। फिगर त त्यति राम्रो भएन, तैपनि कन्सेप्ट यहाँ बुझौँ हैन। अब हामी पसलमा जाँदाखेरि पसलले के गर्छ भन्दाखेरि यतातिर के गर्छन् रे, ढक राख्छ जसको भ्यालु नोन हुन्छ। भ्यालु भन्नाले अब जस्तै 1 केजी छ कि हाफ केजी छ त्यो हामीलाई नोन हुन्छ है। अहिलेलाई मैले 1 केजी भने है। र यतातिर के राखिन्छ भन्नाले हामीलाई चाहिएको सब्स्टान्स राखिन्छ, लाइक चिनी चाहिन्छ कि दाल चाहिन्छ कि जे चाहिन्छ त्यो राखिन्छ है। त्यसैले म यहाँ सुगर हाले है, चिनी एसयु हो यो, सुगर राखेँ। सो यो जुन एउटा प्रोसेस जुन भयो नि, यो नाप्ने जुन प्रोसेस भयो त्यसलाई नै के भनिन्छ, मेजरमेन्ट भनिन्छ है। सो अब यसलाई चाहिँ हामी यदि डिफाइन गर्यौं भने यहाँ यदि तपाईले आफ्नो लजिक लाएर पनि सोच्नुहुन्छ भने यहाँ के देखिरहेछ, क्लियरली के देखिरहेछ भने एउटा अननोन क्वान्टिटी छ र यतातिर चाहिँ नोन क्वान्टिटी छ र दुईटैले कम्पेयर गरेर अननोन क्वान्टिटीको भ्यालु निकालिरहेछ हैन। सो त्यही चाहिँ हामी डेफिनेसनमा लेख्छौं, प्रोसेस अफ कम्पेयरिङ केले कम्पेयर गर्छौं, अननोन क्वान्टिटी with known quantity है। र एउटा कुरा, यो दुईटै सेम टाइपको हुनुपर्छ कि डिफरेन्ट टाइप भए नि हुन्छ? यो डेफिनेटली के हुनुपर्छ, सेम टाइप नै हुनुपर्छ हैन। जस्तै एक्जाम्पललाई 1 केजी राखेर म चाहिँ यहाँ 1 मिटर के नाप्छु भन्न पाइएन। सो यो दुईटा के हुनु पर्यो, सेम टाइप हुनु पर्यो है, अफ सेम टाइप हैन। अब मेजरमेन्टको कुरा गरिराख्दाखेरि अब मेजर गर्दा चाहिँ कुनै युनिटमा त नापिन्छ नि हैन। जस्तै मास छ भने त केजीमा नापिएला या ग्राममा नापिएला, तर त्यसको लागि युनिट त चाहिन्छ नि। अब के हेर्छौं हामी, युनिट हेर्छौं है। सो युनिट, अब के हेर्छौं, युनिटको चाहिँ जेनरली 3 वटा टाइप्स हुन्छ हैन। र फर्स्टमा हामीले जान्नुपर्ने युनिट्सको टाइप के हो भन्दाखेरि फन्डामेन्टल युनिट है। सो फन्डामेन्टल युनिट भने कस्तो युनिट हो? फन्डामेन्टल युनिट भने यस्तो युनिट हो जुन चाहिँ हामी डिराइभ गर्दैनौं, जुन चाहिँ हामीलाई अलरेडी थाहा हुन्छ है। जस्तै मासको केजी चाहिँ कुनै युनिटबाट डिराइभ भएको छैन। जस्तै लेन्थको मिटर कुनै युनिटबाट डिराइभ भएको छैन। सो यसमा चाहिँ के पढ्ने भयो, केजी अनि मिटर अनि सेकेन्ड अनि टेम्परेचरको के हुन्छ, केल्भिन, अनि यस्तै 7-8 वटा कि कतिवटा इक्जाम्पल छ, त्यो म अलि अगाडि गएर तपाईहरुलाई भन्ने नै छु है। सो यो चाहिँ हाम्रो भयो फन्डामेन्टल युनिट।
अब चाहिँ हामी के हेर्छौं फन्डामेन्टल युनिट भयो। अब दोस्रो टाइपमा हाम्रो के रहेछ भन्दाखेरि दोस्रो टाइपमा हाम्रो कुन रहेछ डिराइभ्ड युनिट। डिराइभ्ड युनिट अब डिराइभ्ड युनिटको नामै सुन्दाखेरि कस्तो सुनिन्छ भन्नाले कुनै अर्को युनिटबाट डिराइभ भएको युनिट डिराइभ्ड फ्रम अदर युनिट कुन हुन्छ फन्डामेन्टल युनिटबाट चाहिँ यो युनिट डिराइभ हुन्छ। डिराइभ्ड फ्रम फन्डामेन्टल युनिट है। सो अब चाहिँ हामीले यस्ता धेरै युनिटहरु थाहा छ जुन चाहिँ फन्डामेन्टल युनिटबाट डिराइभ भएको छ। सिम्पलबाट जाम हामीलाई भेलोसिटीको युनिट के हो अरे मिटर पर सेकेन्ड। यहाँ चाहिँ के भएको छ भन्दाखेरि दुईटा फन्डामेन्टल युनिटबाट यो युनिट डिराइभ भएको छ, एउटा चाहिँ मिटर अनि अर्को चाहिँ टाइमबाट। अब यसकै अब भेलोसिटी भयो हैन, एक्सेलरेसनको के हुन्छ मिटर पर सेकेन्ड स्क्वायर, यो पनि डिराइभ्ड युनिट हो किनभने फन्डामेन्टलबाट डिराइभ भएको छ। र अरु यस्ता धेरै एक्जाम्पलहरु छ जस्तै फोर्सको के हुन्छ केजी मिटर पर सेकेन्ड स्क्वायर है, यसलाई के न्युटन पनि भन्ने गरिन्छ हैन। अब यस्ता थुप्रै एक्जाम्पलहरु छ, हामी पढ्दै जाँदाखेरि त्यो कुराहरुसँग फ्यामिलियर भइहाल्छ। सो अब युनिट पढिसकेपछि हामीलाई त्यो युनिटको सिस्टमहरु बारेमा पढ्नु पर्ने हुन्छ है। सो सिस्टम अफ युनिट्स अब सिस्टम अफ युनिट्समा हामीले तीनवटा सिस्टम जेनरली पढ्नु पर्ने हुन्छ एफपीएस अनि दुईमा चाहिँ सीजीएस र एमकेएस है, एमकेएस। अब यो तीनवटा जुन लेटर छ नि तीनवटै सिस्टममा तीनवटा लेटर छ है। सो तीनवटा लेटरबाट नै यो सिस्टममा के छ भन्ने कुरा क्लियर हुन्छ के। जस्तै यो सिस्टममा लेन्थलाई केमा नापिन्छ रे फुटमा, मैले लेन्थलाई यो लेखे एल इन फिट या फुट है, र के मासलाई एम लेखे एम इन पाउन्ड है, र टाइमलाई मैले यहाँ टी लेखे टी इन सेकेन्ड। सो एफपीएस सिस्टममा के हुन्छ भन्दाखेरि लेन्थलाई हामी फिट या फुटमा नाप्छौं र त्यसपछि मासलाई चाहिँ हामी पाउन्डमा नाप्छौं र अर्को कुरा चाहिँ टाइमलाई चाहिँ सेकेन्डमा नाप्छौं है। सो यो सिस्टम भित्र यति कुरा बुझे पुग्छ हैन। र यसैगरी सीजीएस सिस्टममा के गर्छौं भन्दाखेरि लेन्थलाई हामी सेन्टिमिटरमा नाप्छौं, सेन्टिमिटर है, अनि मासलाई चाहिँ केमा नाप्छौं मास इन ग्राम है, ग्रामलाई मैले जीएम लेखे र टाइमलाई सेकेन्डमा है। त्यसैगरी अब एमकेएस सिस्टममा के होला त लेन्थलाई मिटरमा नापिएला, लेन्थ इन मिटर हैन, र मास इन किलोग्राम हैन, र टाइम इन सेकेन्ड है। सो यो तीनवटा सिस्टम भने यही हो। जस्तै एफपीएस मा के हुन्छ रे लेन्थलाई चाहिँ फिट या फुटमा नापिन्छ, अनि त्यसपछि चाहिँ सीजीएस मा चाहिँ लेन्थलाई के सेन्टिमिटरमा नापिन्छ, एमकेएस मा लेन्थलाई चाहिँ मिटरमा नापिन्छ है, र मासलाई चाहिँ एफपीएस मा पाउन्डमा नापिन्छ, सीजीएस मा चाहिँ ग्राममा नापिन्छ र एमकेएस मा किलोग्राममा नापिन्छ, र टाइमलाई चाहिँ तीनवटैमा सेकेन्डमै छ है। सो यसो तपाईहरुले विचार गर्दाखेरि तपाईले यो तीनवटा सिस्टम मध्ये कुन चाहिँ स्ट्यान्डर्ड सिस्टम या एसआई सिस्टम जस्तो लाग्छ? अनि डेफिनेटली हाम्रो यो तलको जुन सिस्टम छ त्यो चाहिँ कुन हो एसआई सिस्टम हो, स्ट्यान्डर्ड हो, स्ट्यान्डर्ड सिस्टम हो, जसमा के गरिन्छ लेन्थलाई चाहिँ केमा नापिन्छ रे मिटरमा, र मासलाई चाहिँ केमा किलोग्राममा, र टाइमलाई चाहिँ सेकेन्डमा है। सो चाहिँ अब हामी यति युनिट्सहरु पनि पढ्यौं। अब चाहिँ हामीलाई के प्र्याक्टिकल युनिट्सहरु थाहा हुनुपर्ने हुन्छ के। अब जस्तै तपाईलाई एउटा क्वेशन हेरौं, तपाईले कसैले सोध्यो लाइट इयरको युनिट के हो? अब जेनरल मान्छेले के भन्छ इयर भने त मानम लाइट इयर छ भने त्यसमा डेज फरक होला, हामीले इयर भने के पढाएको छ 365 डेज हुन्छ हैन, लाइट इयर भने अब के त्यसमा डेजहरु डिफरेन्ट छ, तर त्यस्तो हैन के। लाइट इयर भने के हो भन्दाखेरि डिस्टेन्स ट्राभल बाइ लाइट इन
1 इयर। अब लाइटले 1 वर्षमा पार गरेको जति डिस्टेन्स छ त्यो टोटल डिस्टेन्सले के भन्छ रे 1 लाइट इयर भन्छ के 1 लाइट इयर। अब अब तपाईले यसको युनिट सोध्यो हैन यो के मेजर गर्दो रहेछ टाइम मेजर गर्दो रहेछ मास मेजर गर्दो रहेछ कि डिस्टेन्स मेजर गर्दो रहेछ। अब कहिले नसुने मान्छेले त डेफिनेट इयर हो यसले टाइम मेजर गर्छ भन्छ हैन। तर अब हामीले पढिसकेपछि यसले के गर्दो रहेछ रे डिस्टेन्स मेजर गर्दो रहेछ। लाइटले 1 वर्षमा कति दूरी पार गर्यो त्यो डिस्टेन्स भने 1 लाइट इयर हो है। सो अब यो डिस्टेन्स निकाल्न खोज्यौं भने स्पिड अफ लाइट भने c इन्टु टाइम भेलोसिटी इन्टु टाइम इक्वल टु डिस्टेन्स हुन्छ हैन। अब भेलोसिटी भने लाइटको भेलोसिटी त फिक्स हुन्छ 3 इन्टु 10 टु द पावर 8 3 इन्टु 10 टु द पावर 8 र यो चाहिँ हाम्रो केमा छ मिटर पर सेकेन्डमा छ। अब टाइम पनि त हामीले सेकेन्डमा राख्नु पर्यो भन्नाले 1 इयरमा कति टाइम हुन्छ 365 तर डेज हो यो। अब यसलाई केमा कन्भर्ट गर्नु पर्यो सेकेन्डमा 365 इन्टु 24 यो केमा कन्भर्ट भयो अब घण्टामा कन्भर्ट भयो आवरमा अनि त्यसपछि 60 ले मल्टिप्लाई गर्यौं भने मिनेटमा कन्भर्ट भयो है। र अब चाहिँ फेरि यसलाई 60 ले मल्टिप्लाई गर्यौं भने त्यो चाहिँ अब केमा कन्भर्ट भयो अब सेकेन्डमा कन्भर्ट भयो यो चाहिँ हाम्रो मिटर पर सेकेन्ड छ। सो अब आउने जुन हाम्रो रिजल्टेन्ट हुन्छ यहाँ त्यो चाहिँ मिटरमा हुन्छ है। सो यो चाहिँ तपाईहरुले क्याल्कुलेटर चिज्नु होला मसँग अहिले क्याल्कुलेटर छैन है। अब चाहिँ मैले माथि घुमेटी है। अब त्यस्तै एउटा अझै प्र्याक्टिकल युनिट्स के छ भन्दाखेरि 1 एस्ट्रोनोमिकल युनिट 1 एस्ट्रोनोमिकल युनिट छ है। 1 एस्ट्रोनोमिकल युनिट भने के हो भन्दाखेरि इक्जाम्पललाई यो एउटा के हो रे अर्थ हो र यो एउटा सन हो है। सो अर्थको सेन्टरदेखि यो चाहिँ अर्थ हो है अर्थ यो चाहिँ सन अर्थको सेन्टरदेखि सनको सेन्टरसम्मको जुन डिस्टेन्स हुन्छ नि त्यसलाई के भनिन्छ एस्ट्रोनोमिकल युनिट 1 एस्ट्रोनोमिकल युनिट र यसको भ्यालु चाहिँ कति हुन्छ भन्दाखेरि 1.5 इन्टु 10 टु द पावर 11 मिटर हैन। अब ठुलो डिस्टेन्स नाप्नु पर्यो हैन युनिभर्सहरुको डिस्टेन्स नाप्नु पर्यो भने त्यहाँ अब सनदेखि अर्थकै डिस्टेन्स यति छ 1 इन्टु 10 टु द पावर 11 मिटर भने त यो त धेरै ठुलो डिस्टेन्स भयो नि त। अब त्यो भन्दा नि अगाडि नाप्न पर्यो भने त मिटरमा अब गयो भने त 10 टु द पावर त बढ्दै जान्छ हैन र। सो त्यसको लागि चाहिँ अब एउटा ठुलो लेन्थको ठुलो युनिट बनाइयो त्यसलाई के भन्छ एस्ट्रोनोमिकल युनिट है। सो यो पनि अब हाम्रो सक्यो र अब चाहिँ हाम्रो यो च्याप्टरको एउटा वान अफ मोस्ट इम्पोर्टेन्ट टपिक चाहिँ अब हामी पढ्ने छौं। सो अब चाहिँ यो टपिकको मोस्ट इम्पोर्टेन्ट टपिक कुन हो त्यो हेरौँ है। यो टपिकको मोस्ट इम्पोर्टेन्ट टपिक चाहिँ डाइमेन्सनल एनालाइसिस हो है। डाइमेन्सनल एनालाइसिस भने के हो त डाइमेन्सनल एनालाइसिस भने के हो भन्दाखेरि कुनै पनि क्वान्टिटी छ फिजिकल क्वान्टिटी छ लाइक मानव फोर्स छ हैन। फोर्स चाहिँ फन्डामेन्टल जुन त्यो फन्डामेन्टल क्वान्टिटी हुन्छ त्यो क्वान्टिटीमा कसरी डिपेन्ड छ भन्ने कुरा चाहिँ हाम्रो डाइमेन्सनल एनालाइसिसले हामीलाई दिन्छ है। सो फन्डामेन्टल यहाँ चाहिँ म नोट डाउन गराइदिन्छु फन्डामेन्टल क्वान्टिटिजहरु फन्डामेन्टल क्वान्टिटी है। मेरो राइटिङ अलि खराब छ मैले बोलेको कुराबाट तपाईहरुले नोट डाउन गर्नु होला। अब कुनै हुन सक्छ कि त्यो मोबाइलमा चाहिँ नबुझिनु हुन सक्छ त्यो। अनि फर्स्टमा चाहिँ त्यसमा हेर्ने हो भने मास है फर्स्ट हाम्रो फिजिकल फन्डामेन्टल क्वान्टिटी सेकेन्ड चाहिँ लेन्थ है अनि थर्ड चाहिँ हाम्रो टाइम। जेनरली हामी यो तीनवटा युज गर्छौं तर कहिलेकाहीँ हामीलाई टेम्परेचर पनि युज गर्नुपर्ने हुन्छ। सो टेम्परेचर है अनि 5 मा चाहिँ करेन्ट 6 मा चाहिँ amount of substance है अनि 7 मा चाहिँ
लुमिनस इन्टेन्सिटी है, इन्टेन्सिटी। हामी यो जेनरली तीनवटा चाहिँ अलिक यो जेनरली यो चारवटा चाहिँ अलिक कम युज गर्छौँ, माथिको तीनवटा चाहिँ हामी अलिक बढी युज गर्छौँ। सो यसको युनिट पनि भन्नु हैन, मासको अब तपाईहरुले थाहा भइसक्यो होला, केजी, लेन्थको मिटर, टाइमको सेकेन्ड, टेम्परेचरको केल्भिन हैन, करेन्टको एम्पियर हैन, मैले पुरै लेखे हैन, जस्ट मैले सिम्पल एमाउन्ट अफ सब्स्टान्सको मोल हैन, र लुमिनस इन्टेन्सिटीको क्यान्डेला हुन्छ है। सो यति हामी नोट गर्यौं। र डाइमेन्सन भने के हो भन्दाखेरि द पावर टु व्हिच फिजिकल quantity can be expressed in terms of fundamental quantity। सो डाइमेन्सन भन्नाले के हो भन्दाखेरि यो सिम्पल ल्याङ्ग्वेजमा बुझ्नुहुन्छ भने कुनै पनि फिजिकल क्वान्टिटी फन्डामेन्टल क्वान्टिटीमा कसरी डिपेन्ड छ भन्ने कुरा जुन जसले दिन्छ त्यो चाहिँ हाम्रो डाइमेन्सन भनेको। अब सिम्पल जस्तै हाम्रो कस्तै युनिट थाहा भयो भने हामी इजिली डाइमेन्सन भन्न सक्छौँ। जस्तै हाम्रो युनिट कतै हामी मिटर हेर्यौं भने त्यसलाई यसरी बिग ब्र्याकेट भित्र अब यो के को कुन फन्डामेन्टल क्वान्टिटीको युनिट हो रे, लेन्थको। सो यस्तो देखाउँछौँ। केजी भेट्यौं भने बिग ब्र्याकेट भित्र मास देखाउँछौँ हैन, र सेकेन्ड हेर्यौं भने बिग ब्र्याकेट भित्र टाइम देखाउँछौँ है। सो अब तपाईले कसैले सोध्यो भेलोसिटीको त्यो के हो, डाइमेन्सनल एनालाइसिस डाइमेन्सन के हो, भेलोसिटीको डाइमेन्सन के हो। सो तपाईले यदि युनिट थाहा छ भने सबभन्दा पहिले केमा फोकस गर्ने, युनिट यसको के हो। अब भेलोसिटीको हामीलाई युनिट थाहा छ, मिटर पर सेकेन्ड है। सो अब यसको डाइमेन्सन निकाल्ने हो भने त लेन्थको के हुन्छ रे, मिटरको के हो, लेन्थ हैन, र टी त चाहिँ डिभाइडमा छ नि त, भन्नाले टी टु द पावर -1 यहाँ पनि भन्छ, तर अब पोजिटिभ 1 देखाउने चलन छैन। सो यो चाहिँ हाम्रो के हो, भेलोसिटीको डाइमेन्सन हो। अब त्यसैगरी एक्सेलरेसनको के हुन्छ, यो त तपाईले इजिली भन्न सक्नुहुन्छ हैन, किनभने यहाँ स्क्वायर हुन्छ भन्नाले यो टी टु द पावर -2 है। सो मैले माथिको चाहिँ मेटे फेरि, नत्र यतातिरको तपाईहरुले नोट गरिसक्नु भएको छ भने त यो मेट्छु है। डाइमेन्सन लेख्न एउटा कुरा तपाईहरुले के याद राख्नु होला भने, यदि तपाईहरुलाई जस्तै कुनै केहीको सोध्यो, जस्तै त भनेर सोध्यो भने, यदि तपाईले मानव अहिलेलाई थाहा छैन, तपाईहरुलाई थाहा होला तर अहिले मानव थाहा छैन भने के गर्ने, सबभन्दा पहिले हामीले रिलेसन खोज्ने के, जस्तै यो मेथड थाहा छ, मास इन्टु एक्सेलरेसन, या सिम्पली यसको यदि तपाईलाई डिराइभ्ड युनिट थाहा छ भने डाइमेन्सन निकाल्न सक्नुहुन्छ। र यसलाई फेरि अब यसको युनिट लेख्यौं भने मासको केजी, एक्सेलरेसनको मिटर अनि पर सेकेन्ड स्क्वायर है। अब यसको डाइमेन्सन लेख्न सक्दैनौं र एम एल अनि टी टु द पावर -2, यो चाहिँ हाम्रो के हुने भयो, फोर्सको डाइमेन्सन एनालाइसिस हुने भयो। र मानव अब तपाईले वर्कको सोध्यो रे, वर्क W इक्वल टु एफ इन्टु डी। अब एफ इन्टु डी छ, मलाई एफ को अलरेडी थाहा छ भने यहीबाट लेखे भयो हैन, थाहा छैन भने फेरि डिराइभ फर्ममा जाने, जस्तै फोर्सको के हो, मास इन्टु एक्सेलरेसन इन्टु डी है। अब यसको चाहिँ के हुने भयो, केजी मिटर पर सेकेन्ड स्क्वायर हैन, इन्टु डिस्टेन्सको चाहिँ मिटर है। सो यसको चाहिँ केजी को एम डिनोट गर्छौं, अनि दुईवटा चाहिँ मिटर छ भन्नाले एल स्क्वायर, अनि डिभाइडमा एस स्क्वायर छ भने टी टु द पावर -2, यो चाहिँ हाम्रो के हुने हो, वर्कको हुने हो। अब धेरै अहिले तपाईहरुलाई मतलब थाहा हुन जरुरी पनि छैन, किनभने हामी धेरै रिलेसन अहिले पढ्या छैनौं। अब यहाँ मैले लेख्दिए भने तपाईहरुले खोज्नु पर्ने हुन्छ, तर हामी अर्को च्याप्टरमा जाँदाखेरि
कुनै क्वान्टिटी आयो भने पहिला त्यसको डाइमेन्सन र युनिट लेख्छौँ हैन, यसरी लेख्नु पर्ने हो भन्ने कुरा हामी सिक्दै जान्छौँ है। एकैचोटि हामी धेरै प्रेसर लिन्नौ। सो अहिलेलाई यति गरौँ र तपाईहरुलाई यदि कुनै यस्तो जिज्ञासाहरु लाग्छ भने यसको डाइमेन्सन के हुन्छ भने तपाईहरुले कमेन्ट गर्न सक्नुहुन्छ र मैले त्यसको लागि चाहिँ एउटा सर्ट भिडियो बनाइदिन्छु है। सो आजलाई यति गरौँ किनभने अब पुरै सक्न लाग्यौं भने यो भिडियो अलि लङ हुन जान्छ। सो अब चाहिँ अर्को भिडियोमा चाहिँ हामी प्रिन्सिपल अफ होमोजेनिटी र हामीले जुन डाइमेन्सनल एनालाइसिस पढ्यौं र जुनबाट मैले भने कि न्युमेरिकलहरु या कुनै सल्भ गर्ने या युनिट निकाल्ने तपाईले सोध्न सक्छ, त्यो चाहिँ हामी नेक्स्ट भिडियोमा गरौँला। र आजलाई यति नै। थ्यांक यू। अब तपाईहरुसँग कुनै क्वेशन छ भने कमेन्ट गर्नु होला है। थ्यांक यू।